गाइस इन्क्युबेटर बनाउँदाखेरि हामीलाई चाहिनुपर्ने सामग्रीहरू भनेको टेम्परेचर कन्ट्रोलर मोडल नम्बर यसको W1209 हो। यो टेम्परेचर कन्ट्रोलर चाहियो। यसको लागि दिने हामीलाई एउटा पावर सप्लाई 12 भोल्ट DC पावर सप्लाई र अनि हामीले पानीको ह्युमिडिटीको लागि अब कति ह्युमिडिटी छ, कति % ह्युमिडिटी छ भनेर यो ह्युमिडिटी नाप्ने एउटा यो मिटर र यसले टेम्परेचर पनि साथसाथै नाप्ने गर्दछ। यहाँ जोडेर यो ह्युमिडिटी सेन्सर हो र अरु हामीलाई ह्युमिडिटी सेन्सर र हामीलाई चाहिने टाइमर क्लक जुन एक रोटेट दिनको 3 चोटि रोटेट गर्नुपर्छ अन्डा, किनभने अब एक ठाउँमा मात्र नचिप्कियोस् भनेर यसले जसरी सेट गर्यो त्यसरी नै प्रत्येक 4 देखि 5 घण्टाको अन्तरमा यसले रोटेट गर्ने काम गर्दछ। यो भनेको यो एउटै हो, एउटै लगाउँदा नि हुन्छ, दुईटा लगायो भने पनि राम्रो हुन्छ। यो रोटेट मेसिन हो जुन यसले अन्डा हिलाउने काम गर्दछ, किनभने यो र यो सँगै कनेक्सन हुन्छ। यो टाइमले र यो मोटरले गर्दाखेरि यसले टाइम चेन्ज गर्छ र यसले अन्डा रोटेट गर्ने काम गर्दछ। यो भनेको अब pH भ्यालु चेक गर्ने, पानीको pH भ्यालु कति छ, जब अन्डा निस्किसकेपछि बच्चालाई कति pH भ्यालुको पानी दिने भनेर यसले चेक गर्ने हो। र हामीलाई साथसाथै अरु चाहिने भनेको र यसको साथसाथै हामीलाई 220 भोल्ट लाइनको पनि आवश्यक हुन्छ र एउटा बल्ब चाहिन्छ। यो LED हो भने अर्को रातो बल्ब चाहिन्छ, म त्यो पछि देखाउने छु। ल सामान भनेको यति नै हो चाहिने। अब लेट्स सी, अब यसलाई फिट गरेर हेरौँ। अन्डा भनेको यो हाँसको हो। सुरुदेखि अन्तिमसम्म यो प्रोसेस चाल्नेछु, भिडियो अन्त्यसम्म हेरिदिनु होला।
गाह्रो भयो रोक्यो नचला अब निस्कन्छ आफूको आन्द्रा ओ ठुमा निस्कियो चल्ला निस्किन लाग्यो हेर्न आऊ ओ यो भिडियो मामालाई पठाउनु पर्ने त छिटो हाय साइकल चलाएको भए यस्तरी के नसुई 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 यो फुटेर यो निक्लेको है यो बोल्नु कसो थाहा भएन होला है भद्रै भद्रै गर्छ के त्यही भएर थाहा आफै आफै